तपाईँको चर्चा भनेको तपाईँलाई एउटा जहिले पनि आरोप बनौँ अथवा भने के भनेदेखि शैलेन्द्र सिमखडाले जहिले पनि नारीमाथिको व्यङ्ग्य प्रहार एकदमै बढी हुन्छ भन्ने हामी बारम्बार सुन्दै आइरहेको छौँ। पशुपति शर्माले गीत गाउनुहुँदा उहाँले पनि केटीलाई जिस्काउनुहुन्छ, केटीले गीत गाउँदा केटालाई जिस्काउने हो होइन। यो चाहिँ नि कलामा सृजनामा विपरीत लिङ्गीलाई चाहिँ नि तरिका पुर्याएर व्यङ्ग्य गर्नु एउटा चाहिँ नि हास्य रस उत्पादन गर्ने एउटा राम्रो तरिका हो। भानुभक्तले चाहिँ गजाधर सोती कि घर बुढी अलच्छिङ्गी रहेछन् नरक जानलाई सबैसित विदाबाई भएछन् भनेर त्यस्तो शराब त फेरि चाहिँ भानुभक्तको नाउँ नआउने। शैलेन्द्र सिमखडाले त के भनेको छ र लुगा लामो लाउ भने त छ नि, पहिलाका महिलाहरू पतिसँग सती जानुहुन्थ्यो, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्, पहिलाका महिलाहरू लुग्नेको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्, दुई बट्टा सलाई किन्दा भन्छन् दिसोस् म बोक्छु, मेरो ब्यागमा हालिदिसियोस्, 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिसियोस्, झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गऱ्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। नभए पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीबरीलाई रिसाउनु नै नमिल्ने, बिसाउनु नै नमिल्ने भगवान्ले बोकाएको भारी भयो।